सबैजनालाई नमस्कार। एसटीवाई क्लासेसमा तपाईहरुलाई स्वागत छ। आज म टाइम एन्ड वर्कको अर्को टाइपको क्वेशन लिएर आइसकेको छु। पहिला हामी हेर्नुस् त 4 वटा भिडियो अपलोड भइसकेको छ टाइम एन्ड वर्कको, अनि यो 5औं टाइपको अनि आज हामी चाहिँ वैकल्पिक दिन अल्टरनेट डेज वाला टाइप पढ्छौं। टाइम एन्ड वर्कमा प्रिभियस इयरको एक्जामहरुमा लोकसेवामा टाइम एन्ड वर्कबाट यस्तो टाइपको क्वेशन सोधिसकेछ, त्यसैले यो इम्पोर्टेन्ट छ है। अनि विद्यार्थीलाई हल्का बुझ्न पनि गाह्रो भइरा हुन्छ यस्तो टाइपको क्वेशन, त्यसैले म यो लिएर आइसकेको छु है। हेर्नुस् त टाइम एन्ड वर्कमा यो वैकल्पिक दिन भनेको के हो? हेर्नुस्, वैकल्पिक दिनको अर्थ हुन्छ अल्टरनेट, इंग्लिशमा यसलाई के भन्छ? अल्टरनेट डेज। अल्टरनेट डेज भन्छौं है हामी। अल्टरनेट डेज को अर्थ हुन्छ कि जस्तै दुई जना छन्, राम छ अनि अर्को को छ? श्याम छ वा हरि छ। अल्टरनेट डेज को अर्थै के हुन्छ कि राम यदि सन्डे काम गरिरहेछ भने वा आइतबार काम गरिरहेछ भने त्यो दिन श्याम आएर काम गर्न सक्दैन, मिल्दैन। अल्टरनेट डेज को अर्थ हो वैकल्पिक भनेको आज यदि राम छ भने आइतबार आज छ मानौ, अनि आज यदि रामले काम गरिरहेछ भने त्यो दिन राम काम गर्न आउँदैन, श्याम काम गर्न सक्दैन। श्याम कुन दिन आउँछ? मन्डे। मन्डे भनेको सोमबार आएर काम गर्न सक्छ, सोमबार आएर काम गर्न सक्छ हैन। अनि सोमबार यदि श्याम आइरहेछ भने त्यो दिन फेरि राम आउन सक्दैन। राम फेरि कसरी आउँछ? राम फेरि कुन दिन आउँछ? ट्युजडे आउँछ, मंगलबार आउँछ काम गर्न। अनि मंगलबार यदि राम आइरहेछ भने त्यो दिन श्याम आउँदैन। भनेको श्याम कुन दिन आइरहेछ? श्याम आउँछ त्यसपछि वेडनेसडे को दिन, बुधबार। अल्टरनेट डेज को अर्थै हो कि सँगै काम गर्न मिल्दैन, दुवैजना मिलेर एकै दिन काम गर्न सक्दैन। आज यदि राम गरिरहेछ भने श्याम आउन सक्दैन, आज यदि श्याम गरिरहेछ भने राम त्यो दिन उपस्थित हुन सक्दैन है। एक पछि अर्को दिनमा अल्टरनेटमा मात्रै काम गर्छन् है। कुनमा? वैकल्पिक दिनको क्वेशनहरुमा। अरु कन्सेप्टहरु टाइम एन्ड वर्क जस्तै पहिला हामी जस्तो पढे थियौं एलसीएम मेथड, एलसीएम निकाल्नु पर्छ, एलसीएम निकालेपछि त्यो टोटल वर्क हुन जान्छ, त्यसपछि हामी के निकाल्छौं? एक दिनको काम निकाल्छौं। त्यो सब कुरा पहिलेको मात्र याद के राख्नु पर्छ कि वैकल्पिक दिन त्यहाँ हुन्छ, एकै दिन दुवैजना काम गर्न सक्दैनन्, त्यो कुरा याद राख्नु पर्छ। अब हेर्नुस्, हामी त्यसो भए यहाँ केमा जान्छौं? डाइरेक्ट क्वेशनमा जान्छौं अनि क्वेशन तपाईहरुलाई म क्लियर गर्छु। हेर्नुस् त, फर्स्ट क्वेशन हाम्रो वैकल्पिक दिन वालाहरु यो टाइप 6 लेखेको छ, टाइप 5 हो, टाइप 6 म पछि पढाउँछु। राम र श्यामले कुनै काम क्रमशः 9 र 12 दिनमा गर्न सक्छ। के भनिरहेछ कि राम भन्ने मान्छेले कति दिनमा गरिरहेछ? 9 दिनमा, अनि श्याम भन्ने मान्छेले कति दिनमा गरिरहेछ? 12 दिनमा। तिनीहरू वैकल्पिक दिन, यो एकदम इम्पोर्टेन्ट हो। के हो? वैकल्पिक दिनहरुमा मात्रै काम गरिरहेछन्। वैकल्पिक दिनको अर्थै के हो कि सँगै काम गर्न सक्दैनन्। आज राम गरिरहेछ भने भोलि मात्रै श्याम गर्छ। रामले कामको सुरुवात गरेको छ, यो कुरा पनि एकदम इम्पोर्टेन्ट हो। कसले कामको सुरुवात गरेको थियो? यो किन इम्पोर्टेन्ट हो म पछि गएर तपाईहरुलाई भन्छु नै, तर अहिले कसले कामको सुरुवात, दुईटा कुरा, एउटा वैकल्पिक दिन भनिसके त्यो इम्पोर्टेन्ट भइ नै हाल्यो, अनि कसले कामको सुरुवात गरेछ त्यो कुरा एकदम याद गरेर राख्नु होला। भने सो काम कति दिनमा सक्छ? अब टोटल वर्क निकाल्नको लागि 2 वा 2 भन्दा बढी समय दिएछ भने म फर्स्टै क्लासदेखि भन्दै आइरहेको छु, तपाईहरु के गर्नु होला? एलसीएम निकाल्नु होला। र 9 र 12 को एलसीएम कति हुन्छ? 9 र 12 मा कुन ठुलो? 12 ठुलो। अनि 12 ले भाग जाने सबभन्दा सानो संख्या हामी खोज्छौं जसमा 9 ले पनि भाग लागोस्। 12 को मल्टिपलहरु हेर्छौं, 12 को गुणांकहरु हेर्छौं। 12 ले भाग जाने सबभन्दा सानो संख्या आफै कुन? 12, तर 12 मा 9 ले भाग लाग्छ? लाग्दैन। 12 ले भाग जाने अर्को ठुलो संख्या कुन हो? 24, तर 9 ले भाग जादैन। 12 ले भाग जाने त्यसपछिको संख्या कुन हो? निशेष भाग जाने 36, अनि 36 मा 9 ले पनि दुईटैले भाग लाग्छ भने हाम्रो एलसीएमै के हुन जान्छ? टोटल वर्क कति भयो? 36 युनिट। त्यहाँ कतिवटा काम गर्नु थियो? 36 वटा काम गर्नु थियो। यो सबै काम त हामी फर्स्टै क्लासदेखि गरिरहेछौं।
एउटा कुरा भन्नुस् त 36 वटा म्याच बनाउनु थियो, कुर्ची बनाउनु थियो, अनि 36 वटा कुर्ची बनाउनको लागि रामलाई 9 दिन लागिरहेछ भने रामको इफिसियन्सी कार्यक्षमता एक दिनको काम कति हुन्छ रामको? हामी के गर्छौं 36 लाई 9 ले वर्कलाई टाइमले डिभाइड गरिदिन्छौं। के हुन्छ 36 लाई 9 ले डिभाइड गर्यो भने कति युनिट आउँछ? 4 वटा काम गरिरहेछ। 36 वटा कुर्ची बनाउनको लागि श्यामलाई कति दिन लागिरहेछ? 12 दिन भने एक दिनमा कति बनाइरह होला? 36/12 भनेको 3 वटा। अनि दुवै जना मिलेर राम र श्याम मिलेर कतिवटा कुर्ची बनाइरह होला? 7 वटा। तर तपाईहरु धोखाले पनि यो नसोच्नु होला कि यो 7 जुन आछ त्यो यो दुई जनाको एफिसियन्सी हो, एक दिनको काम हो, हैन। यो जुन 7 आइरहेछ यहाँ भनिसकेछ क्वेशनमा वैकल्पिक दिनमा कामहरु गरिरहेछन् भने यो एक दिनको काम हैन, यो 2 दिनको काम हो। किनकि क्वेशनले आफै भनेछ। क्वेशनले भने छैन, क्वेशनले त भनिरहेछ कि सँगै कामै गर्दैनन् भनेको। यो 4 युनिट सुरुमा रामले एक दिनमा गरे होला भने यो 3 युनिट श्याम अर्को दिन आएर गरेछ, त्यो बुझ्नु होला। किनकि क्वेशन यो वैकल्पिक दिनवालाहरु हो है। यो कति दिनको काम हो? 2 दिनको काम हो, 7 युनिट। फर्स्ट डेमा रामले 4 युनिट काम गरे होला, अनि अर्को दिन आएर श्यामले कति युनिट काम गरे होला? 3 युनिट काम गरे होला भने 4 3 7 भनेको 2 दिनको काम हो। अब हेर्नुस् त यो दुवै जनाले अब काम कति दिनमा सकाउँछन्? जम्मा काम छ 36। समयको फर्मुलै हुन्छ वर्क अपन यो दुई जनाको 2 दिनको इफिसियन्सी भनेको 36 अपन हामी केले भाग गर्छौं? 7 ले। तर याद राख्नु यो 2 दिनको काम हो, 2 डे। यो इफिसियन्सी हैन कि हामी डाइरेक्ट 7 लेख दिन्छौं, यो 2 दिनको काम हो। अब 36 मा 7 ले डिभाइड गर्यो भने कति चोटीमा लाग्छ? 7 पंचे 35। अनि यो 2 दिनको काम हो भने तल 2 छ भने यो 2 ले मल्टिप्लाई गर्नुपर्छ। सुन्नुस् फेरि, यो तल 2 छ नि, जति भाग लगाएर आउँछ नि भागफल 7 ले 36 मा भाग लगाएपछि कति चोटीमा जान्छ? 5 चोटीमा। 5 लाई हामी यो तलको 2 ले मल्टिप्लाई गर्छौं। अनि अब बाँकी कति काम छ? एउटा कुरा भन्नुस् त 7 ले भाग लगाउँदाखेरि 36 मा कति 5 चोटीमा लाग्यो भने 7 पंचे 35 काम त भइसक्यो। 5 ले जुन भाग लगाएको छ नि 7 पंचे 35 काम त भइसक्यो। अब काम बाँकी कति छ? 1। अनि यो एक काम जुन बाँकी काम रहन्छ नि त्यो जहिले पनि त्यो मान्छे, यो त्यसैले इम्पोर्टेन्ट भने थिए, त्यसको भागमा पर्छ। यो बाँकी काम त्यो मान्छेको भागमा पर्छ जसले कामको सुरुवात गरे थियो। कामको सुरुवात कसले गरे थियो? राम। अनि रामको एफिसियन्सी कति छ? 4। त्यसैले हामी रामले त एक दिनमा 4 वटा काम गर्न सकिरहेछ, 4 ले भाग लगाइदिन्छौँ। हाम्रो एन्सर के हुन्छ? 10.1/4 दिन। यही हाम्रो एन्सर हुन जान्छ। हेर्नुस् यहाँ छ एन्सर। फेरि सुन्नुस्, 36 जुन आउँछ नि टाइम निकाल्नको लागि, अब वर्क त 36 छ, यिनीहरूको इफिसियन्सी कति छ? 7। इफिसियन्सी नभने पनि हुन्छ किनकि 2 दिनको काम हो। 7 युनिट काम भनेको कति दिनको काम हो? 2 दिनको। 4 युनिट रामले एक दिनमा गरिरहेछ, अर्को दिन आएर श्यामले 3 युनिट काम गरिरहेछ। यो 7 ले भाग त गर्यौं, तर 5 जुन आयो नि 7 पंचे 35 वटा काम गर्यो नि 5, त्यो 5 लाई 2 ले किन मल्टिप्लाई गरिरहेछौं? किनकि यो 7 त 2 दिनको काम हो नि। त्यसैले यो 5 लाई 5 दुना 10 बनाइदियो। दिन सोधिरहेछस् 5 दुना 10। अब काम कति बाँकी छ? 36 बाट 35 वटा काम भइसक्यो, एक काम बाँकी छ। अनि त्यो बाँकी काम कसको पालामा जान्छ? जसले कामको सुरुवात गरेछ। अनि यो मान्छेको इफिसियन्सी कति छ? 4। त्यही 4 ले भाग गर्छौं। नत्र हेर्नुस् त एउटा तरिका अर्को छ। कामले को सुरुवात कसले गरे थियो? ए, त्यसपछि बी आथ्यो, फेरि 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 ए, त्यसपछि बी आथ्यो। एउटा कुरा भन्नुस् त ए ले 4 वटा एक दिनमा रामले यो राम र श्याम हो, मानौ कि आरएस राम र श्याम हो। रामले 4 वटा अनि श्यामले कतिवटा काम गरिरहेछ? 3 वटा। यो पनि 4, यो पनि 3, 4 3 4 3 4 3 यसरी काम गरिरहेछ हैन। एउटा कुरा भन्नुस् त 1 2 3 4 5 6 7 8 9 10 दिनमा कतिवटा काम गरेछ? 7 7 दुना 14 7 21 7 चौक 28 7 पंचे 35 35 वटा काम गर्नको लागि कति दिन लागेछ? आफै हेर्नुस् त 1 2 3 4 5 6 7 8 9 10
बीले त काम गरेर गइसक्यो, अब ए आइरहेछ। जम्मा काम कति थियो 36 भने अब कति बाँकी काम छ 1। अनि 1 काम कसको पालामा छ ए को पालामा, त्यसैले यो 1 लाई 4 ले भाग गरेछौँ। अनि अगाडि कति दिन लागेछ भन्नुस् त 1 2 3 4 5 6 7 8 9 10 भनेको 10 पूर्णांक 1/4 दिन। यो भनेको कतिवटा काम गरेको, यो भनेको दिन हो। ए सुरुमा आयो फर्स्ट डे 4 वटा काम गरेर गयो, बी दोस्रो दिन आयो 3 वटा काम, किनकि यिनीहरूको इफिसियन्सी निकालेछौँ। यसरी पनि हामी निकाल्न सक्छौँ है। ल अर्को क्वेसनबाट झन् क्लियर हुन्छ। अर्को म क्वेसनतिर जान्छु। ल हेर्नुस् त, राम र श्यामले कुनै काम 20 दिन र 24 दिनमा गर्न सक्छन्। अघिकै जस्तो क्वेसन छ वैकल्पिक। राम र श्यामले कुनै काम कति दिनमा, रामले कति दिनमा 20 दिनमा, अनि श्यामले कति दिनमा 24 दिनमा गर्न सक्छन् हैन। तिनीहरू वैकल्पिक दिन, वैकल्पिकमा मात्रै काम गर्छ भनेको दुवैजना सँगै कहिले पनि उपस्थित हुँदैन। वैकल्पिकको अर्थै त्यही हो, उपस्थित हुन सक्दैन। त्यसपछि यहाँ हेर्नु, श्यामले कामको सुरुवात गरेछ। यो एकदम इम्पोर्टेन्ट कुरा हो। कसले कामको सुरुवात गर्यो, श्यामले कामको सुरुवात गरेछ भने सो काम कति दिनमा सक्छन्। दुईटा कुरा इम्पोर्टेन्ट हो यहाँ, वैकल्पिक दिन अनि अर्को कसले कामको सुरुवात गरेछ, श्यामले। पहिला त हामीलाई थाहा हुनु परेको टोटल वर्क कति छ। टोटल वर्कको लागि हामी के गर्छौँ, एलसीएम निकाल्छौँ। ल हेर्नुस् त, 20 र 24 को एलसीएम निकाल्यो भने 120 आउँछ। 20 र 24 ले भाग जाने सबभन्दा सानो संख्या, 24 ले भाग जाने सबभन्दा सानो संख्या, जसमा 20 ले पनि भाग लागोस् निशेष, त्यो कुन हो, 120 हो। अब यो 20 ले 20 6 चोटिमा लाग्छ, अनि यो 24 ले कति चोटिमा, 5 चोटिमा। यो त इफिसियन्सी भयो। यो काम त हामी सुरुदेखि 120 वटा कुर्ची बनाउनु थियो। रामलाई कति दिन लाग्यो, 20 दिन भने 1 दिनमा कति बनाइरह होला, के गर्छौ त्यसको लागि 120/20 काट्दाखेरि 6। 120 वटा कुर्ची बनाउनु थियो। श्यामलाई कति दिन लाग्यो, 24 दिन भने कति बनाइरह होला, 120/24 भनेको कति चोटिमा लाग्छ, 5 चोटिमा। दुवैजना मिलेर 6 5 11 वटा। तर एउटा कुरा भन्नुस् त, 11 वटा त छ, तर यो कति दिनको काम हो, यही सबभन्दा इम्पोर्टेन्ट कुरा हो। 2 दिनको काम हो, किनकि क्वेसनले भनेछ वैकल्पिक दिनहरूमा मात्रै काम गर्छन्, 1 दिनको काम होइन। फर्स्ट डे श्याम आयो, 5 युनिट काम गर्यो। यसमा काम कसले सुरुवात गरेछ, श्यामले। यसको अर्थ श्यामले 5 युनिट काम गरे होला, त्यसपछि ग होला। अर्को दिन फेरि राम आयो होला, 6 युनिट काम गरे होला, भनेको 6 5 11 वटा काम कति दिनमा भएछ, 2 दिनमा। कति दिन लाग्यो होला, जम्मा काम कति गर्नु छ, 120 वटा। अनि 2 दिनमा कतिवटा काम गरिरहेछ, 11 वटा। तर 2 दिनमा भाग लगाउनुस् त, कति चोटिमा भाग लाग्छ, 10 हैन, 10 चोटिमा भाग लाग्छ। तर के 10 लाई 10 राख्दिने नाइ, किनकि 2 दिन हो भने यसलाई 2 ले मल्टिप्लाई गर्नुपर्छ, 10 दुना 20। अब सुन्नुस् त, यो अगाडिको भन्दा हल्का फरक क्वेसन छ है। सुन्नुस् त, 10 दुना 20 काम, यो भाग लगाउँदाखेरि 10 चोटिमा भाग लाग्यो हैन। कतिवटा काम भइसक्यो, यसको मतलब 11 ले 120 मा भाग लगाउँदाखेरि 10 चोटिमा भाग लगाउँदा कति हुन्छ, 110। 11 दशम 110, 110 वटा काम त भइसकेछ। 111 लाई 10 ले भाग लगाउने बित्तिकै 110 वटा त काम भइसकेछ। अब बाँकी कति छ, 10 वटा काम। 120 मध्ये 10 वटा काम अहिले पनि बाँकी छ। ध्यान दिएर सोच्नु होला, यहाँ बुझ्नु भएन भने गल्ती हुन्छ क्वेसन। अहिले पनि कतिवटा काम कति चोटिमा भाग लाग्यो, 11 ले 10 चोटिमा, भनेको कति काम भयो होला, 11 दशम 110 वटा काम भइसकेछ। अहिले पनि कतिवटा काम बाँकी छ, 10। तर यो 10 वटा काम गर्नको लागि पालो कसको आउँछ, मैले के भने थिएँ, जसले कामको सुरुवात गरेछ, श्यामले कामको सुरुवात गरेछ। एउटा कुरा भन्नुस् त, 10 मा कसले भाग लगाउने हामी, श्यामको एफिसियन्सीले, किनकि श्यामले कामको सुरुवात गरेछ। 5 ले भाग लगाउँ त 5 ले भाग लगायो। कति चोटिमा, यो अघि 1 अपन अघिको क्वेसन फेरि रिपिट गरेर हेर्नु होला। 1 काम थियो अनि 4 त्यसको एफिसियन्सी थियो रामको, त्यसैले हामीले भाग लागेन, किनकि 1 सानो। तर यहाँ हेर्नुस् त, 10 त बढी छ हैन, अफ कोर्स। अनि 5 ले त भाग लाग्छ। तर के 2 चोटिमा भाग लगाइदिने, लगाउन मिल्दैन, किनकि श्याम आएर 1 दिन मात्रै काम गर्छ। 1 दिन लगातार काम गर्नु नै छैन, किनकि वैकल्पिक दिनहरूमा काम गरिरहेछन्। अनि 10 वटा काम अहिले पनि बाँकी छ भने
श्यामले कतिवटा काम गरेर जान्छ, एक दिन अझै काम गर्छ भनेको 10 × 2 यो हुन्छ नै, अनि +1 पनि हुन्छ, किनकि श्यामले 5 वटा काम गरेर गयो अनि अरू कतिवटा काम बाँकी छ, 5 वटा काम अझै 10 बाट 5 काम गरेर गयो भने अहिले पनि कतिवटा काम बाँकी छ, 5 वटा। अनि त्यो काम गर्न को आउँछ अब, राम। अनि रामको इफिसियन्सी कति छ, 6 भनेको हाम्रो एन्सर हुन्छ 10 × 20 = 21, 21.5/6 दिन। यहाँ मैले एन्सर लेखेको छैन, यहाँ अप्सनहरू हुन्थ्यो 21.5/6, 22.5/6, 23.5/6, 24.5/6। हाम्रो एन्सर हुन्थ्यो 21.5/6 दिन। कसरी यसलाई बुझ्ने सजिलो तरिका छ, यसै यही कुरालाई यो कुरालाई रिपिट गरेर फेरि हेर्नु होला। बुझ्नु भएन भने म फेरि भन्छु, हेर्नुस्। श्यामले फर्स्ट दिन काम गरेछ, त्यसपछि रामले, फेरि श्याम आएछ, त्यसपछि राम, फेरि श्याम आएछ, त्यसपछि राम, श्याम आएछ, राम, श्याम आएछ, राम, श्याम राम, श्याम राम, श्याम राम। ल हेर्नुस्, यसरी श्याम र रामले काम गरेछ। श्यामले कति युनिट काम गरेछ, 5 6 5 6 5 6 5 6 5 6 5 6 5 6 5 6 5 6 5 6 अनि 5। यस्तै त गरेछ नि, हैन? सुन्नुस् त, भाग लगाउँदाखेरि 10 दुना 20, 20 दिनसम्म कति काम गरे होला, हेर्नुस् त तपाईँ आफै। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, यहाँसम्म 20 भयो। अनि 20 सम्म कतिवटा गरेछ, 11 11 दुना 22 11 33 11 44 11 55 55 66 77 88 99 110 वटा काम कति दिनमा गरेछ, यहाँबाट पनि हामी हेरिरहेछौँ 20 दिनमा। 20 दिनमा 110 वटा काम गरिसक्यो। अहिले पनि कति काम बाँकी छ, 10 वटा, किनकि जम्मा काम कति हामीले निकालेको थियो, 120, हैन? 20 वटा मतलब 120 वटामा 110 वटा काम गरिसक्यो। यहाँसम्म कतिवटा काम गरेछ, 110 वटा, जोडेर हेर्नु होला 110 वटा। अब काम कति छ, यहाँ हेर्नुस् त, 110 वटा गरिसक्यो भने 10 वटा अझै काम बाँकी छ। त्यसमा अब राम लास्ट काम कसले गरेको थियो, 110 मा 6 युनिट रामले गरेर गइसक्यो। अब कसको पालो आयो, अब पालो आयो श्यामको। अनि श्यामले एक दिन मात्रै काम गर्छ, हैन? किनकि वैकल्पिक अर्को दिन त फेरि राम आउने हो। अनि एक दिन फेरि थप गर्यो भने यहाँसम्म 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, 21 दिन काम भयो। अनि 21 दिनमा कतिवटा काम भयो, 110 वटा भयो, त्यो फेरि 5 भयो, 115 वटा काम भयो, हैन? अझै पनि कतिवटा काम बाँकी छ, जम्मा त 120 वटा गर्नु छ, 5 वटा काम अझै बाँकी छ। अनि त्यही 5 वटा काम गर्नको लागि अब को आउँछ, राम आउँछ। अनि रामको इफिसियन्सी त 5 भन्दा बढी छ, 6, त्यसैले 5/6 हुन्छ। भनेको हाम्रो एन्सर के हुन्छ, 21 दिन काम भयो, तैपनि 5 वटा काम बाँकी छ, त्यो कसले गर्छ, यसको इफिसियन्सी बढी भएर डिभाइड भएन है। कहीं कम भएको भए, एफिसियन्सी कम भएको भए फेरि डिभाइड हुन्थ्यो, त्यसपछि यहाँ कति हुन्थ्यो, 22। यहाँ यदि 7/6 भइदिएको भए त्यसपछि यहाँ 22 हुन्थ्यो, फेरि कति काम बाँकी हुन्थ्यो, 1/6। यसरी हामी 21.5/6 आफ्नो एन्सर लेख्न सक्छौँ। यो क्वेशनहरू बुझ्न हल्का तपाईहरुलाई गाह्रो हुन्छ नै, किनकि वैकल्पिक दिनहरू बेलामा कन्सेप्ट धेरै लगाउनु पर्छ। तर 1-2 चोटी तपाईहरु रिपिट गरेर हेर्नु होला। यही भिडियोलाई रिपिट गरेर हेर्नुभयो भने मजाले यो वैकल्पिक दिन बेला पनि तपाईहरु क्वेशन गर्न सक्नुहुन्छ। म लास्ट टाइपको क्वेशन तपाईहरुको अगाडिमा लिएर आउने नै छु। त्यति बेलाको लागि हस्त, थ्यांक यू, धन्यवाद।